सबैजना साथीहरूलाई नमस्कार। आजको तेस्रो भिडियो एनईए प्रिपरेसन इलेक्ट्रिकल इन्जिनियरिङ अब्जेक्टिभ क्वेसन आन्सर पार्ट 3 मा यहाँहरूलाई स्वागत छ। भिडियोमा अगाडि बढौं। प्रिभियस भिडियोमा हामीले क्वेसन नम्बर 39 सम्म कभर गरेका थियौं। आज क्वेसन नम्बर 40 बाट स्टार्ट गरौं। सबभन्दा पहिलो सवाल रहेको छ, व्हिच इज द बेस्ट कन्डक्टर अफ इलेक्ट्रिसिटी? गुड कंडक्टर सोधेको छ। त यहाँ सबभन्दा गुड कंडक्टर भनेको सिल्भर हो, चाँदी। फर विच अफ द फलोइङ एम्पियर सेकेन्ड कुड बी द युनिट? त एम्पियर सेकेन्ड के कुराको युनिट हो? रिलक्टेन्सको, चार्ज, एनर्जी, पावर। त यहाँ सबभन्दा पहिले यसको आन्सरमा भनिदिनेछु। पहिले आन्सर यसको अप्सन बी चार्ज हो। चार्ज क्यू इक्वल टू आईटी हुन्छ। त आईटी भनेको आई को युनिट हुन्छ एम्पियर, टाइम को युनिट हुन्छ सेकेन्ड। त टाइम को युनिट सेकेन्ड, एम्पियर सेकेन्ड। चार्ज को युनिट हुन्छ एम्पियर सेकेन्ड। अब अगाडि बढौं। क्वेसन नम्बर 42 मा अल अफ द फलोइङ आर इक्विभ्यालेन्ट टू वाट? सबै कुरा वाट को इक्वल छ, कसलाई छोडेर? त यहाँ यसको आन्सर हुनेछ एम्पियर बाई भोल्ट। अप्सन डी यसको सही आन्सर हो, अप्सन डी 42 को। क्वेसन नम्बर 43, a resistance having rating 10 ohm 10 watt is likely to be a, क्वेसन नम्बर 43, वायर बाउन्ड रेजिस्टर यसको आन्सर हुनेछ अप्सन सी। क्वेसन नम्बर 44, which one of the following does not have negative temperature coefficient? तलको मध्येमा कुन कुरामा टेम्परेचर कोफिसिएन्ट नेगेटिभ हुँदैन भनेर सोधेको छ। त यहाँ तपाईहरुलाई मैले प्रिभियस भिडियोमा पनि बुझाएका थिएँ कि टेम्परेचर कोफिसिएन्ट कसको पोजिटिभ हुन्छ र कसको नेगेटिभ हुन्छ। त टेम्परेचर कोफिसिएन्ट जो हुन्छ रेजिस्टेन्स पोजिटिभ हुन्छ एल्युमिनियमको कन्डक्टरको। अरु जो सेमिकन्डक्टर इन्सुलेटर हुन्छन् तिनीहरुको चाहिँ नेगेटिभ टेम्परेचर कोफिसिएन्ट हुन्छ। वेरिस्टर के हो? त यहाँ अप्सन अलग अलग अप्सन छ, इन्सुलेटर, नन लिनियर रेजिस्टर, कार्बन रेजिस्टर, रेजिस्टर विथ जीरो टेम्परेचर कोफिसिएन्ट। त यसको सही आन्सर हो 45 नम्बरको अप्सन बी नन लिनियर रेजिस्टर। क्वेसन नम्बर 46, इन्सुलेटिङ मटेरियल हैव द फंक्शन अफ प्रिभेन्टिङ अ शॉर्ट सर्किट बिट्विन कंडक्टिङ वायर, प्रिभेन्टिङ एन ओपन सर्किट बिट्विन द भोल्टेज सोर्स एन्ड द लोड, कंडक्टिङ भेरी लार्ज करेन्ट, स्टोरिङ भेरी हाई करेन्ट। त 46 को काम के हो भन्दाखेरि सबभन्दा पहिलो मेजर काम हो यसको फर्स्ट, यसले प्रिभेन्ट गर्छ सर्ट सर्किट हुनबाट। क्वेसन नम्बर 47, रेटिङ अफ अ फ्यूज वायर इज अलवेज एक्सप्रेस्ड इन? फ्यूज वायर को रेटिङ केमा दिएको हुन्छ भन्दाखेरि एम्पियरमा। क्वेसन नम्बर 48 मा हेर्नुहुन्छ, द मिनिमम चार्ज अन एन आयन इज इक्वल टू द एटोमिक नम्बर अफ द एटम, equal to the charge of an electron, equal to the charge of the number of electron in atom, option D 0। तो क्वेश्चन नंबर 48 को आंसर छ ऑप्शन बी इसको आंसर हुनेछ equal to the charge of an electron, minimum charge on an ion is okay। so let's move on to the question number 49। क्वेश्चन नंबर 49 मा सोधेको छ, इन अ सिरिज सर्किट विथ अनइक्वल रेजिस्टेन्स, ठीक छ, सिरिज सर्किटमा अनइक्वल रेजिस्टेन्स भएको खण्डमा के हुन्छ त्यो कुरा यसमा सोधेको छ 49 मा। त 49 मा अप्सन हेर्नु होला। द हाईएस्ट रेजिस्टेन्स हैज द मोस्ट अफ द करेन्ट थ्रू इट, द लोवेस्ट रेजिस्टेन्स हैज द हाईएस्ट वोल्टेज ड्रप, द लोवेस्ट रेजिस्टेन्स हैज द हाईएस्ट करेन्ट, द हाईएस्ट रेजिस्टेन्स ड्रप हैज द हाईएस्ट वोल्टेज ड्रप। तो क्वेश्चन नंबर 49 को आंसर हुनेछ अप्सन नंबर डी, यसको सही उत्तर हो। सिरिज सर्किट विथ अनइक्वल रेजिस्टेन्समा हाईएस्ट रेजिस्टेन्स हैज अ हाईएस्ट ड्रप, किनकि सिरिजमा करेन्ट जो हुन्छ सेम हुन्छ सिरिज सर्किटमा, ठीक छ। त अलग अलग भ्यालुको रेजिस्टेन्स, जसको रेजिस्टेन्स धेरै हुन्छ त्यसको एक्रसको जो भोल्टेज ड्रप हुन्छ त्यो पनि धेरै हुन जान्छ, किनकि V इक्वल्स टू IR। अब अगाडि बढौं। क्वेश्चन नंबर 50, द फिलामेन्ट अफ एन इलेक्ट्रिक बल्ब इज मेड अप अफ? इलेक्ट्रिक बल्ब को फिलामेन्ट केले बनेको हुन्छ भनेर सोधेको छ। त यसको सही आन्सर हो अप्सन सी टंगस्टन। 50 नंबर को 51, अ 3 ओम रेजिस्टर हैविङ 2 एम्पियर करेन्ट विल बी डिसिपेट द पावर। पावर को फर्मुला तपाईहरुलाई थाहा छँदैछ,
आई स्क्वायर आर हुन्छ पावरको फर्मुला हैन। त यहाँ पनि तपाईहरुले हेर्न सक्नुहुन्छ 2 को पावर 2 4 तिया 12। तो यहाँनिर तपाईहरुले हेर्नुहुन्छ इन्कावनको सी। त यहाँ हेर्नुहुनेछ यहाँ अप्सन सबै अप्सन गलत दिइरहेको छ किनभनेदेखि फर्मुला हुन्छ आई स्क्वायर आर गर्दाखेरि 2 को स्क्वायर इन्टु 3 गर्दाखेरि हुन्छ 12 वाट। यहाँ 12 वाट दिएको छैन त्यसैले यो सारै आन्सर गलत छ। यसको आन्सर हुनेछ 12 वाट। ठीक छ। अब क्वेशन नम्बर 52 मा जाउँ। 52 मा हेरौँ विच अफ द फलोइङ स्टेटमेन्ट इज ट्रू। तलक मध्येमा कुन कथन सत्य हो भनेर सोधेको छ 52 मा। यसको तपाईहरुले हेर्नु होला। यसको आन्सर सी हो। अ ग्याल्भेनोमिटर विथ लो रेजिस्टेंस इन सीरीज इज एन एमिटर। ठीक छ। त्यसको आन्सर सी हो। क्वेशन नम्बर 53 हेरौँ। 53 मा सोधेको छ द रेजिस्टेंस अफ अ फ्यू मिटर्स अफ वायर कंडक्टर इन क्लोज्ड इलेक्ट्रिकल सर्किट इज। द रेजिस्टेंस अफ फ्यू मीटर वायर केही मिटरको जो वायर छ त्यसको रेजिस्टेंस अफ कंडक्टर इन क्लोज इलेक्ट्रिक सर्किट के हुन्छ। त क्लोज इलेक्ट्रिकल सर्किटमा 53 नम्बरको प्र्याक्टिकली 0 हुन्छ। ठीक छ। प्र्याक्टिकली इट कुड बी 0। 54 इफ अ प्यारलल सर्किट इज ओपन इन द मेन लाइन द करेन्ट इज। ल हेरौँ है त। यो भयो तपाईको मेन लाइन। ठीक छ। यसमा तपाईको प्यारलली सारै लोडहरु कनेक्ट छन्। अब यो तपाईको भयो मेन लाइन। अगर मेन लाइन तपाईहरुले ओपन गरिदिनु हुनेछ त रेस्ट अफ द सर्किट हैज 0 करेन्ट। ठीक छ। त यहाँ के भनेको छ मेन लाइनमा 0 इन अल ब्रान्च। अप्सन नम्बर सी 54 नम्बरको अप्सन सी हुनेछ। ठीक छ। अब क्वेशन नम्बर 55 मा जाउँ। क्वेशन नम्बर 55 मा के भनेको छ इफ अ वायर कंडक्टर अफ 0.2 ओम रेजिस्टेंस इज डबल इन लेंथ इट्स रेजिस्टेंस बिकम्स। ठीक छ। त हामीलाई थाहा छ कि जो रेजिस्टेंस हुन्छ वो त्यो रेजिस्टेंस जो हुन्छ प्रोपोर्शनल हुन्छ लेन्थको। त लेन्थ बढ्दाखेरि रेजिस्टेंस पनि बढ्ने गर्दछ। हामीले यहाँ लेन्थलाई डबल गरिदियौँ भनेदेखि रेजिस्टेंस पनि डबल हुन्छ। त्यसैले यसको आन्सर हुन्छ अप्सन ए 0.4। अब यहाँ सोधेको छ 360 वाट बल्ब आर इन प्यारलल एक्रॉस द 60 वोल्ट पावर लाइन। इफ वन बल्ब बर्न्स ओपन त रिमेनिङ बल्ब के हुन्छ भनेर सोधेको छ। त यहाँ यसको आन्सर हेर्नु होला तपाईहरुले। यसको आन्सर अप्सन ए देयर विल बी हेभी करेन्ट इन द मेन लाइन गलत हो। रेस्ट अफ द 2 बल्ब विल नॉट लाइट गलत हो। ऑल 3 बल्ब विल लाइट गलत हो। द अदर 2 बल्ब विल लाइट। त यसको सही आन्सर हुनेछ अप्सन नम्बर डी 56 को। 57 द 4 बल्ब अफ 40 वाट इच आर कनेक्टेड इन सीरीज विथ द बैटरी अक्रॉस देम विच अफ द फलोइङ स्टेटमेंट इज ट्रू। त 40 वाट को 4 वटा बल्ब जो छन् सिरिजमा कनेक्टेड छन् हैन। 40 वोल्ट सप्लाईको एक्रॉस 40 वोल्ट सप्लाईको एक्रॉस। तब यहाँ तपाईहरुले आन्सर पढ्नु होला। अप्सन ए यसको सही आन्सर हो किनकि करेन्ट जो हुनेछ सबै पुरै सर्किटमा सेम हुन्छ किनकि सिरिजमा यी बल्बहरु कनेक्टेड छन्। अब क्वेशन नम्बर 58 मा हेरौँ। क्वेशन नम्बर 58 मा के भनेको छ त क्वेशन नम्बर 58 मा भनेको छ टु रेजिस्टेंस R1 एन्ड R2 आर connected in series okay across the voltage source where R2 greater than R1 the large voltage drop will be across। त voltage drop कसको मा धेर हुनेछ त सिरिज मा कनेक्ट भएको रेजिस्टेंस को जसको भ्यालु धेर हुन्छ त्यसै एक्रॉस न भोल्टेज ड्रप धेर हुने हो। त यहाँ तपाईहरुले हेर्नु होला यहाँ भनेको छ R1 R2 त R2 ग्रेटर छ R1 भन्दा त्यही भएर R2 मा धेरै भोल्टेज ड्रप हुन्छ। 1.58 को ऑप्शन नंबर ए सही उत्तर हो। क्वेश्चन नंबर 59 में हेरौँ क्वेश्चन नंबर। ठीक छ। अब क्वेश्चन नंबर 59 में के सोधेको छ व्हाट विल बी एनर्जी यूज्ड बाय द बैटरी इफ द बैटरी हैज टू ड्राइव 6.28 into 10 to the power 18 इलेक्ट्रॉन with potential difference of 20 volt across the terminal। त्यहाँ क्वेश्चन नंबर 59 में हामीले निकाल्नु पर्ने छ एनर्जी। त एनर्जी को लागि हामीलाई थाहा छ एनर्जी इक्वल टु हुन्छ Q into V। ठीक छ। यो एनर्जी को फर्मुला हो इन टर्म्स अफ चार्ज एन्ड भोल्टेज। ठीक छ। त्यो यसमा हामीले भ्यालु पुट गर्ने हामीलाई यहाँ जो भ्यालु दिइरहेको छ 6.28 into 10 to the power 18 यो हाम्रो n को भ्यालु हो। त
त क्यू इक्वल टु के हुन्छ एनई। त ईको भ्याल्यु तपाईँहरूलाई थाहा छ होला 1.6 इन्टु 10⁻⁻19 हुन्छ। जब तपाईँहरूले यी सबै भ्याल्युलाई यहाँ पुट गर्नुहुन्छ यस फर्मुलामा त अप्सन आउनेछ तपाईँको अप्सन डी। ठिक छ, अप्सन डी आउनेछ। यसको भ्याल्यु जो छ तपाईँहरूको 20.096 जुल आउनेछ। त यहाँ अप्सनमा 20 दिइरहेको छ, त्यसैले अप्सन डी यसको सही आन्सर हो। ठिक छ, अब क्वेसन नम्बर 60 मा जाउँ। एज ए क्लोज्ड स्विच हैज़ अ रेजिस्टेंस अफ। क्लोज्ड स्विचमा रेजिस्टेंस कस्तो हुन्छ भन्दाखेरि तपाईँको सपोज यो एउटा स्विच भयो हैन, यो स्विच भयो। अब यो क्लोज्ड छ, ठिक छ, भन्नाले यो पोइन्ट यहाँ कनेक्टेड छ। त यो पोइन्ट जब यहाँ कनेक्ट हुन्छ त यसको रेजिस्टेंस कति हुन्छ भन्दाखेरि 0 रेजिस्टेंस हुन्छ। ठिक छ, त्यसको अप्सन के हुन्छ अप्सन ए। 60 को अप्सन ए सही हो। 61 को द हट रेजिस्टेंस अफ द बल्ब फिलामेंट इज हायर देन the hot resistance of the bulb filament is higher than its cold resistance because the temperature coefficient of the filament के हुन्छ पोजिटिभ हुन्छ। त्यही भएर यसको रेजिस्टेंस कोल्डको कम्पेयरमा हट भएको बेलामा टेम्परेचर बढी भएको बेलामा बढ्ने गर्दछ। त 1.61 61 को जो आन्सर हो अप्सन सी। अप्सन सी यसको सही आन्सर हो। क्वेसन नम्बर 62 मा भनेको छ heat in a conductor is produced on the passage of electric current due to। त हिट केले गर्दाखेरि प्रोड्युस हुन्छ इलेक्ट्रिकल सर्किटमा जब करेन्ट फ्लो हुन्छ त भन्दाखेरि रेजिस्टेन्सले गर्दाखेरि हिट जनरेट हुने हो। किनकि हामीलाई थाहा छ एच इक्वल टु हुन्छ I² RT। ठिक छ, क्वेसन नम्बर 63 मा भनेको छ द इन्सुलेसन अन अ करेन्ट क्यारिङ कन्डक्टर इज प्रोभाइडेड। करेन्ट क्यारिङ जस्तो यो करेन्ट क्यारिङ कन्डक्टर हो, यो कन्डक्टर हो एउटा। त यसमा अगर हामीले इन्सुलेसन प्रोभाइड गरिरहेको छौँ हैन, त यसले केबाट बचाउँछ भन्नाले केबाट सुरक्षा प्रदान गर्दछ भन्दाखेरि अप्सन ए छ टु प्रिभेन्ट लिकेज अफ करेन्ट, अप्सन बी टु प्रिभेन्ट सक, अप्सन सी बोथ अफ द एबो फ्याक्टर, अप्सन डी नन अफ द एबो फ्याक्टर। त्यसको आन्सर तपाईँहरूले कमेन्ट गरेर दिनुहोला। भिडियो पसन्द आएमा भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तै भिडियो हेर्नका लागि भेटौँला अर्को भिडियोमा। धन्यवाद।